गर्ने राइट क्लिक गरेपछि सेभ प्लेसेसमा जाने सेभ प्लेसेस गर्ने त्यसमा कुन ठाउँमा सेभ गर्नुपर्ने छ जस्तो मैले डेस्कटपमा सेभ गर्छु चौतारो डट केएमजेड यसमा सेभ गर्ने अथवा चाहिँ केएमएलमा सेभ गर्ने यदि केएमजेडको साइज सानो हुन्छ केएमजेडमा गर्छु मैले यसलाई मैले सेभ भने अब यो चाहिँ नि डेस्कटपमा चाहिँ नि हेर्नुहोस् डेस्कटपमा चौतारो भनेर देखिन्छ सेभ भएको चौतारो चौतारो केएमजेड हेर्नुहोस् थ्याङ्क यू।